यति बेला गायिका समीक्षा अधिकारी पिल्सिएको जिन्दगीबाट उठ्ने क्रममा छिन् हरेक दिन आधा दर्जन बढीसम्म गीत रेकर्ड गर्नमा उनी व्यस्त छिन् एक टेलिभिजन अन्तर्वार्तामा गायक तथा मोडल आमेश भण्डारीले समीक्षासँग विवाह गर्न तयार रहेको अभिव्यक्ति दिएपछि समीक्षा एकाएक प्रेमका कारण पुनः चर्चामा आइन् अस्ट्रेलियामा एक कार्यक्रमको सिलसिलामा भेट भएको यी दुईको माया रूपी टिकटकले पनि सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ तर प्रेममा रहेको कुरा भने यी दुबेलै खुलस्त रूपमा भनेका छैनन् भर्खर त चर्चा सुरु भएको छ आमेशले समीक्षा असल युवती रहेको भन्दै उनीसँगै विवाह गर्न पाए आफ्नो लागि पनि सौभाग्यको कुरा रहने बताएका छन् हालको अवस्थामा आफूहरू बिच प्रेम नरहेको भए पनि भविष्यमा जे पनि हुनसक्ने आमेशले प्रतिक्रिया दिएका छन् यता समीक्षा एक अर्को अन्तर्वार्तामा रोएकी छन् उनीमाथि जुन वज्रपात आइरहेको थियो त्यसको प्रभाव अझै पनि केही रूपमा छ जुन नमेटिने गरी गढेर बसेको छ अदालतको फैसलापछि समीक्षालाई दस लाख क्षतिपूर्ति बापत पीडकले दिनुपर्ने फैसला गरेको थियो त्यही कुरा अहिले छिमेकीहरूले छोरीले पाएको दस लाखले घरको तल्ला थपे भनेर आमा बाउलाई टचर दिने गरेको बताएकी छन् मन थाम्न नसकेर भक्कानिएकी उनले दाईले दुबईमा दुःख गरेर गर घरको तल्ला थपेको र आफूले त्यो दस लाख नलिएको खुलाएकी छन् समीक्षाले अर्को जन्म भयो भने छोरीको जन्म कहिले नहोस् भन्दै दुखेसो गरेकी छन्